so you love तपाईँले अभिनय गर्ने सबै चलचित्रहरू या म्युजिकहरू सबैमा यथार्थवादी त्यो रियलिजम फिल गर्छौँ हामीले, किन यस्तो कन्टेन्ट कन्फ्लिक्ट र क्यारेक्टरका गीतहरू अलिक फिल्म खेल्न मन लाग्छ तपाईँलाई, अनि तपाईँको म्युजिक भिडियोको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त्यो उसले गरिदिनु। थ्याङ्क यू विष्णुजी। वेल, उमा पछाडि यो सेकेन्ड भेन्चर हो मेरो छोरीसँगको। आई डोन्ट नो, फिक्सियस कुराहरूभन्दा अलिकति रियालिटी कुराहरू नै मलाई मनपर्छ पर्सनली पनि, र इभन सिनेमा पनि जति ग्राउन्डेड जति रियालिस्टिक भयो मलाई त्यति नै मनपर्छ। सो त्यो मेरो एउटा पर्सनल भनौँ न चोइस नै हो, रियालिस्टिक सिनेमा या म्युजिक भिडियोजहरूमा पनि सकेसम्म भनौँ यथार्थ र हाम्रै समाजको कुराहरूलाई धेरैभन्दा धेरै देखाउन सकियोस् या पेस गर्न सकियोस् जस्तो लाग्छ मलाई। र यो भिडियोको लागि जब मलाई छिरिङ दाईले अफर गर्नुभएको थियो एन्ड सङ्गले कल गर्नुभएको थियो मलाई, अनि छिरिङ दाईको भिडियो भनेर भन्ने बित्तिकै फर्स्ट थिङ त छिरिङ दाई भनेको एकदमै इन्सपिरेसन मान्छेहरू हुन्छ, एकदमै पोजिटिभ। मैले उहाँ त्यतिकै पोजिटिभ डिरेक्टरसँग अहिलेसम्म कामै गरेर इट्स रियली रियली पोजिटिभ एन्ड भेरी इन्सपायरिङ। मेरो एउटा त्यो ग्रिड पनि थियो छिङ्गाईसँग काम गर्ने फेरि, अर्को चाहिँ जुन कार्पेट इन्डस्ट्रीको तपाईँले म्युजिक भिडियोमा पनि देखिहाल्नुभयो उहाँहरूको यथार्थ र जति पनि कुरा अघि मालिका दिदीले पनि एक्सप्लेन गरिसक्नुभयो, छिङ्गाईले पनि भनिसक्नुभयो, त्यो यथार्थलाई चाहिँ म्युजिक भिडियोमा ल्याउने र त्यो एउटा कार्पेट विभर नै भएर चाहिँ तिमीले एक्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब एज एन एक्टर्स जति सक्दो धेरै भेरिएसन्स अफ क्यारेक्टर गर्ने चाहिँ मेरो इच्छा हो, त्यो कारणले गर्दाखेरि पनि मैले नै भन्न सकिनँ। र रेगुलर म्युजिक भिडियोभन्दा धेरै नै डिफ्रेन्ट कन्सेप्ट पनि लाग्यो र फेरि फेरि यस्तो भिडियो बन्ला नबन्ला भन्ने एउटा पनि थियो, सो त्यो कारणले पनि मैले म्युजिक भिडियो गरेँ। म्युजिक भिडियो त थुप्रै गरिसक्यो तर अलिकति डिफ्रेन्ट नै लागेर, र छिरिङ दाईले फेरि म्युजिक भिडियो बनाउनुहुन्छ भन्न फर्चुनेटली मलाई नै आयो यसको अफर, सो त्यो भएर गरेको। तर तपाईँले भनेको क्वेसनको एन्सर चाहिँ म आफैलाई पनि हेर्दाखेरि पनि रियालिस्टिक सिनेमा नै रुचाउँछु र गर्नलाई पनि मलाई रियालिस्टिक सिनेमाले नै अलिकति बाँच्छ, त्यही भएर फिल्मको प्रमोसन गरे जस्तो होला, त्यही भएर आलालन पनि अलिकति एकदम रियालिस्टिक नै सिनेमा हामीले बनाएको छौँ। छिरिङ दाई, तपाईँले खासै एउटा तपाईँले पनि रियालिजम गरेर न्यारेटिभ गर्नुभएको छ, न्यारेट गर्नुभएको छ धेरै कथावस्तुलाई, तपाईँले फिल्ममा भन्न नसकेको कथाहरूलाई कसरी म्युजिक भिडियो मार्फत एक्सप्रेस गर्न सक्नुहुन्छ? हाउ कुड यु नरेट? मेरो विचारमा म्युजिक त एकदमै स्ट्रङ मिडियम हो जस्तो लाग्छ, केही कुराहरू चाहिँ एकदमै कन्साइस छोटो तरिकाले बताउनुलाई होइन। अहिले जस्तो अब हाम्रो यो एकदमै ठुलो इस्यु हो इमिग्रेसनमा, माइग्रेसन भनौँ न, माइग्रेसनमा स्किलहरू बाहिर गइरहेको कुराहरूलाई एकदमै छोटो मिठो अनि एकदमै के भन्छ अब इन्टरटेनिङ वेमा चाहिँ त्यसलाई चाहिँ के अरे प्रेजेन्ट गरेछ भनौँ। सो मेरो विचारमा म्युजिक मान्छेको एउटा कुरा त मनलाई पनि छुन्छ, अर्को चाहिँ त्यो लिरिक्सहरूले चाहिँ कुरा इस्युहरू पनि अगाडि लिएर आउँछ। म्युजिक इज अ भेरी भेरी स्ट्रङ मिडियम है। सो अहिले अब रियलिजम र यो विष्णुले उठाएको कुरा रियलिस्टिक मुभिज र म्युजिकल भन्दाखेरि चाहिँ मेरो विचारमा त्यसरी छुट्याउन पनि गाह्रो छ। अहिले जस्तो रिसेन्टली ला ला ल्यान्ड भन्ने एउटा म्युजिकल फिल्म नै एकदमै राम्रो भइरहेछ, इट्स टचिङ लभ पिपल्स हार्ट्स, इट्स डन रियली वेल। सो मेरो विचारमा म्युजिक इन जेनरल इज भेरी युनिभर्सली अपिलिङ मिडियम है। सो त्यस कारण आई थिङ्क वी मेड अ भेरी गुड डिसिसन इन विच यु we could have made a documentary, we could have made a drama film also, tar music video chhanno karan chai yesle chai euta choto mitho ani direct to the heart bhanu na tes kharko euta message agadi aunu sakne karan le I think we done you know we all done a good job tika bhakta ji le chai media samu tapai ko अनुभव कस्तो रह्यो, तपाईँले रियल क्यारेक्टरमा चाहिँ पोइट्री गर्नुभएको छ, अनुभव बताइदिनुहोस् मलाई चाहिँ यो म्युजिक भिडियोमा काम गर्दाखेरि पहिलो त मेरो आफ्नै लर्निङ एक्सपिरियन्स
एकदम देरी भयो, किन भन्दा गलैँचाको कारखानामा गएर अथवा गलैँचाकै जुन हामी देख्थ्यौँ त्यही हिसाबले मैले कहिले पनि त्यो एक्सपिरियन्स गरेको थिएन, म त्यस्तो ठाउँहरूमा गएको पनि थिइनँ। र त्यहाँको चाहिँ जुन प्रोसेस भयो, त्यहाँ इन्भल्भ हुने जतिजनाहरू हुनुहुन्छ होइन, उहाँहरूको काम गराइ, त्यहाँको सेवा सुविधा या चिजहरू देख्दाखेरि नेपालमा पनि यस्तो रहेछ, यो सिस्टमाइज हुँदै गएको रहेछ भन्ने कुरा एउटा फिल भयो। अर्को चाहिँ जसरी चाहिँ हाम्रो देशको अथवा अहिलेको जुन राजनीतिक अस्थिरता र जुन व्यतिथिको कारण युवा पुस्ताहरू विदेशिनुपर्ने खालको व्यवस्था बाध्यता जे छ, त्यसको अप्सनमा हाम्रो देशमा पनि गरेदेखि त्यसको अल्टरनेटिभ वेहरू अझै पनि टन्नै रहेछन् भन्ने कुरा त्यहाँबाट म आफैले पनि सिकेँ। र काम गर्ने हिसाबले टिममा चाहिँ शेर राईसँग मेरो पहिलो काम हो, मलाई एकदम इच्छा थियो, त्यो सौभाग्य सजिलैले चाँडै मिल्यो। अनि त्यसै गरी रिचार्जी उहाँ कामको हिसाबले या चिजले चाहिँ फिल्मको हिसाबले सिनियर भएर पनि काम गर्ने एकदम कम्फर्टेबली काम गर्यो, टिममा काम गरेँ जस्तो लागेन, बुझ्दा बुझ्दै सिक्दा सिक्दै कति गरेर सकिएछ काम। माई लास्ट क्वेसन टु आई वुड लाइक टु गो आस्क क्वेसन मिस्टर जेन सर, व्हाई यू चुज द म्युजिक भिडियो टु नरेट द मिडियम, वाट इज द अब्जेक्टिभ टु मेक दिस भिडियो? थ्याङ्क यू। First of all, thank you very much that I could be part of the production, and thank you to the team, to the actors, and you know, a great thank you to the viewers who were really involved, and I think that's a very special thing for us and for them to be presented on such a stage. We have chosen the music video as a medium in order to get our message across and to really reach the people all over the country. And not only the media. Carpet weaving is a dying art form, and we are trying to make carpet weaving a respected job. That's actually why we're trying to use that medium. Please help us to distribute that video through all available channels. Okay, thank you, sir. थ्याङ्क यू तपाईँको क्वेसनको लागि। अब यो दलैचा विभिङको कस्तो छ भनेदेखि, यो विभरले जति एफर्ट लगायो त्यसमा चाहिँ उसको स्यालेरी डिपेन्डेन्ट हुन्छ कि, जस्तै स्यालेरी भन्नाले पिस रेटमा हुन्छ, कसैले चाहिँ सर्टन टाइमको लागि 8 घन्टाको लागि काम बुनेर तपाईँको हप्तामा 1 दिन छुट्टी लिएर 8 घन्टाको दिन 1 दिनमा 8 घन्टा बुन्यो भनेदेखि उसको 10-15 हजार चाहिँ कमाउन सक्छ भने, त्यो चाहिँ हामीले हाम्रो 60-वटा फ्याक्ट्री मोनिटरिङ गर्दाखेरिको हाम्रो अब्जर्भेसन चाहिँ त्यो हो। तर हामीले अहिले यो पोजिसनमा छैनौँ कि यो नै फरेन माइग्रेसन गर्दाखेरिको स्यालेरीभन्दा बढी छ भनेर, बिकज फरेन माइग्रेसनको स्यालेरी हामी सबजना थाहा नै छ 20,000+ नै हुन्छ। तर त्योभन्दा पनि अलिक सोसियल पोइन्ट अफ भ्यूबाट पनि होइन, अब फरेन माइग्रेसन जाँदाखेरि त्यसको सोसियल कस्टहरू हुन्छ, र तपाईँ नेपालमै बसेर काम गर्नुभयो भनेदेखि एउटा नेपाली आर्ट फर्मलाई पनि एउटा सपोर्ट गर्नुभयो, र आफ्नो फ्यामिली र सोसियली पनि एउटा एक किसिमको प्रोटेक्टेड इन्भाइरोमेन्टमा बस्नुभयो भनेर हाम्रो पोइन्ट चाहिँ त्यहाँनिर छ। नेक्स्ट क्वेसन हजुरलाई, हजुरले भन्नुभयो स्यालेरी बाहिर जति नभए पनि, तर मेरो एउटा क्वेसन हजुरलाई के छ भने नि, नेपालका जनताहरू चाहिँ बाहिर गएर काम नगर्नु भन्नका लागि यही त्यसैलाई त्यही व्यवसायलाई अगाडि बढाउने उद्देश्यले अलिकति प्रोत्साहित हुने गरी कुनै स्किमहरू दिन सकिन्न जनतालाई, जस्तै स्यालेरी बढाइदिने कुरा हुन्छ, तीभन्दा बाहेक अन्य कुराहरू हुन्छ जसले गर्दा चाहिँ जनतालाई, नेपाली जनताहरू बाहिर गएर काम गर्न नरुचाउन्, नेपालमै त्यही व्यवसायको नै ठिक छ भनेर उनीहरूले चुज गर्न सक्ने एउटा त्यसको कुनै माध्यम आधार बनाइदिन सक्नुहुन्छ हजुरहरूले? त्यसको लागि अब जस्तै तपाईँको कुनै पनि इन्डस्ट्रीमा एउटा हामीले इनेबलिङ इन्भाइरोमेन्ट हुनुपर्छ, जस्तै गभर्मेन्ट आउँछ त्यसमा होइन, गभर्मेन्टदेखि बिजनेस एसोसिएसन्स, ट्रेड युनियन्स, यो सबैजनाले एउटा कम्बाइन्ड कलेक्टिभ एफर्ट हुने यो। अब तपाईँको नेपालमा पनि यस्तै सिचुएसन बनाउनुको लागि गभर्मेन्टको पोलिसिजदेखि हाम्रो ट्रेड युनियन्स र एसोसिएसन्सको एफर्ट सबैजना एउटै टेबलमा हुनु पऱ्यो, अनि त्यसपछि त्यहाँ एउटा फाउन्डेसन चाहिँ त्यहाँबाट बस्छ होइन। त्यसपछि अब इन्भेस्ट गर्नुको लागि त मान्छेहरू रेडी छ अहिले, हामीलाई त्यो फेभरेबल इन्भाइरोमेन्ट छ भन्नु पर्दैन।
जबसम्म त्यो इन्भाइरोमेन्ट छ तब त्यो हामी प्रोग्रेस गर्न जान सक्छौँ, तर अलिक लङ टर्म कुरा पनि छ. हाम्रो लेभल स्ट्यापको पोजिसनमा भन्दा पनि ओभरअल पोजिसनबाट कुरा गर्दाखेरि चाहिँ तपाईँको कार्पेट इन्डस्ट्रीको मार्केटिङको लागि चाहिँ हामीले लेभल स्ट्यापले मात्र भन्दाखेरि इन्डस्ट्री एसोसिएसन र गभर्मेन्ट दुवैजनाकोबाट आउनु पऱ्यो. लास्ट इयर मात्रै हामीले सेन्ट्रल कार्पेट इन्डस्ट्री एसोसिएसनसँग मिलेर यो ब्रान्ड एम्बेसडर प्रोग्राम स्टार्ट गरेको थियौँ, जसबाट चाहिँ कार्पेट फेयर्सहरूमा हाम्रो लेभल स्ट्यापको डाइरेक्टर मिस्टर रेटोनले गएर नेपाली कार्पेटको बारेमा मार्केटिङ गर्ने, नेपाली कार्पेट चाहिँ नेपालमा अझै अर्थपछि रिबिल्डको साथसाथै फेरि रिस्टार्ट भइसकेको छ भन्ने मेसेज दिएको छ होइन. सो अगेन यो भनेको यो ओभरअल ब्रड तरिकाले जानुपर्छ. हाम्रो एक्लै एफर्टबाट चाहिँ हुँदैन, गभर्मेन्टको साइडबाट, ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरको साइडबाट सबैजना, र हाम्रो लिडिङ कार्पेट इम्पोर्टर्स जस्तै यानकाज हुनुहुन्छ, उहाँहरूको एउटा एक्जाम्पल जुन उहाँले सेट गरिरहनु भएको छ, त्यस्तो खालको बायर्सहरू हाम्रो कन्ट्रीमा आयो भने